दर्शकबिन कार्यक्रम सन्दर्भमा स्वागत छ। नमस्कार, म सैन्द्र राई। सरकारले एकपछि अर्को ल्याइरहेको विधेयक विवादित बन्दै गएको छ। पछिल्लो पटक ल्याएको विधेयक गुठी विधेयक थियो। यो विधेयक त सरकारले फिर्ता नै लिनुपर्ने अवस्था आयो। काठमाडौँका जनताले अर्थात् विशेष गरेर नेवार समुदायको चर्को विरोधपछि सरकारले गुठी विधेयक फिर्ता लिने निर्णय गरेको छ। तर त्यहाँका जनताले अर्थात् असन्तुष्ट जनता खुसी हुन सकेका छैनन्। आन्दोलन जारी राख्ने जनाइरहेका छन्। आज हामी यिनै विषयवस्तुहरूमा केन्द्रित रहेर संवाद गर्नेछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता रामहरि खतिवडा। कार्यक्रम सन्दर्भमा तपाईँलाई स्वागत छ। धेरै धेरै धन्यवाद। अनि अलिकति अहिले त खुसी हुनुहुन्छ होला, सरकार एकपछि अर्को विवादित बन्दै गएको छ, फिर्ता लिनुपर्ने अवस्था आयो होइन? हामी सरकार विवादित बनेकोमा नेपाली जनता कोही पनि खुसी हुँदैनन्। तपाईँलाई त्यो अनुरोध गर्न चाहे मैले, सरकारले राम्रो काम गर्यो भने सबै खुसी हुने हुन्। तर हाम्रो सम्मान्य प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री हुने बित्तिकैदेखि जे जे काम गर्न थाल्नुभयो, सुरुवात गर्न थाल्नुभयो, होइन दुई तिहाईको सरकार बिग्रिँदा प्रतिपक्ष होइन नेपाली जनतालाई पीडा हुन्छ। नेपाली जनताले धेरै समय पछाडि अब समृद्धिको आस बोकेका थिए, विकासको आशा बोकेका थिए, कुनै पनि कुराहरू हुन सकेनन्। केवल नारामा सीमित भए, आफ्ना कुरा भन्ने अरूका कुरा नसुन्ने प्रधानमन्त्री हुनुभयो। एउटा तपाईँका टुक्काका भरमा मुलुक चल्दैन, आफ्ना मन्त्रीहरूकै कुरा नसुनेका कुराहरू आउन थाले। हुँदाहुँदा शान्ति सुरक्षाको स्थिति भयावह हुन थाल्यो। एउटा निर्मला पन्तको हत्यारा पत्ता नलागेर उल्टो गलत मान्छेलाई हत्यारा देखाएर अर्को मान्छे मर्ने अवस्था सिर्जना भयो। 33 केजी सुन प्रकरणमा देखिहाल्नुभयो, एकजना अपराधीहरू पत्ता लाउन सकिएन, त्यसलाई ठुलो मुद्दाको रूपमा सरकारले बनाएर हिँड्यो। सिन्डिकेटका कुराहरू त्यस्तै आए, देख्नुभयो। मेडिकल माफियाहरूका कुराहरू त्यत्तिका आए, ती पनि सेलाएर गए। एक दिन प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री मार्सी चामलको भातमा गएर बिके भन्ने कुराहरू आउन थालो। विवादास्पद मान्छेहरूको सङ्गत हुन थालो। हुँदाहुँदा तपाईँले देख्नुभयो, भर्खरै नयाँ मुद्दा आएको छ, म फुलको आँखामा फुलै संसार भन्ने आनीजीलाई खुबै सम्मान गर्न चाहन्छु। उहाँको विदेशबाट आएको सम्पत्ति करोडौँ डलर आएको रहेछ तपाईँको हाम्रो मेगा ब्याङ्कमा। त्यो पैसा छुटाउनका लागि प्रधानमन्त्री इन्भल्भमेन्ट हुनुभयो, प्रधानमन्त्री त्यस्ता काममा लाग्नुभयो, अवैध सम्पत्तिहरू छुटाउनका लागि लाग्नुभयो, राष्ट्रबैङ्कलाई प्रेसर गर्नुभयो भन्ने समाचार आए। आनीजीले 1 करोड रुपियाँ तुइन हटाउनका लागि दिएका कुराहरू आए। समस्याको पुरै फेरिस त यो त श्रृङ्खला नै तपाईँले प्रस्तुत गर्नुभयो। अब यसमा प्रतिपक्षको पोजिसन अर्थात् हुन्छ नि एउटा स्ट्यान्ड म तपाईँलाई होइन, हामीलाई के थियो भने हामी अभद्र प्रतिपक्षका रूपमा चिनिन चाहँदैन। हामी अभद्र दुईवटा कुरा छ, सरकारै नाग्न थालिसक्यो। हामीले संसदमा प्रस्तुत हुँदा पनि ब्रिफकेस तोड्ने, कुर्सी भाँच्ने, माइक फाल्ने जस्ता कामहरू हामी त्यहीँभित्र गएर मुक्कामुक्की गर्ने, मलाई थाहा छ। अहिलेको संसदीय पद्धतिको बारेमा प्रधानमन्त्रीले जानकारी हुनुपर्ने। बिचमा एकचोटि माओवादीका फुच्चेले हराउनेदेखि बाहेक उहाँ चुनावमा जित्नु भएको थियो, मलाई लाग्छ 64 सालमा झापाबाट पराजित हुनुभएको प्रधानमन्त्री। त्योदेखि बाहेक अधिकांश संसदमा हुनुहुन्थ्यो, गृहमन्त्री पनि हुनुभयो, उहाँ उप प्रधानमन्त्री पनि हुनुभयो, परराष्ट्र मन्त्री पनि हुनुभयो। ज्ञानको कमी छ भनेर मैले प्रधानमन्त्री हुनुभयो, उहाँलाई ज्ञानको कमी छ भनेको होइन। संसारमा चलन हुन्छ, प्रतिपक्षी दलको नेताले बोल्दाखेरि प्रधानमन्त्री उपस्थित हुने, प्रधानमन्त्रीले बोल्दाखेरि प्रतिपक्षी दलको नेताहरू उपस्थित हुने, त्यहाँ गएर आफ्ना कुराहरू राख्ने। संसदीय पद्धतिको कुरा हो यो, संसदीय पद्धति बारेमा तपाईँलाई हामीले जानकारी गराइरहनु पर्दैन। तर म तपाईँलाई नै बढी जानकारी हुनु होला, बाहिरी कमेन्ट के छ भने यो बिचको स्वार्थको यो ठुलो चिजै थिएन, जो पहिले बोलेको नै हुन्थ्यो। तर तपाईँले यहाँ मलाई टेलिभिजनमा बोलाउनु भयो, म आएर फटाफटी तपाईँ बिना तपाईँले क्वेसन्स नगरी म बोलेर जान मिल्छ? तपाईँ यहाँ के क्वेसन्स छ त्यो उत्तर दिने हो नि मैले त। संसदमा प्रधानमन्त्रीजी विदेश जानुभएको थियो, विदेश जानुभयो राजकीय भ्रमण, यही कुरा तपाईँलाई भन्छ, राजकीय भ्रमण भनेर जानुभयो। हामीले देख्यौँ बेलायतमा राजीनामा दिएको प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यहाँ भेट्नुभयो उहाँले, त्यहाँको महारानीसँग भेट्नु भएन। महारानीको 5 स्टाटस मर्यादा क्रममा 5 मर्यादा क्रमको व्यक्तिलाई नाति हेनरीलाई भेट्नुभयो उहाँले।
ह्यारीलाई भेट्नु भयो, उहाँले नाति ह्यारीलाई, जो नेपाल पनि आउनु भएको थियो, नेपाली आर्मीहरूसँग ब्रिटिस आर्मीसँग मिलेर काम गर्ने मान्छे हुनुहुन्थ्यो। हाम्रो देशको प्रधानमन्त्रीको अपमान भयो, हामी नेपालीको अपमान भयो। त्यसपछि फ्रान्सको प्रधानमन्त्रीले गएर राजकीय भ्रमणका लागि बोलाएको, त्यहाँको राष्ट्रपतिसँग भेट्नु भएन। एउटा फ्रान्सको सहायक मन्त्री आयो भने नेपालको राष्ट्रपतिसँग, एउटा सांसद आयो भने भेट्न पाउँछ। हाम्रो प्रधानमन्त्री प्रधानमन्त्रीले बोलाएको राजकीय भ्रमणमा अपमान भयो। किन यो कमजोरी भयो त? किन विदेशीसँगको कूटनीतिक सम्बन्ध हाम्रो कमजोर भयो? हाम्रा दलका नेताहरूले राख्न पाउने अवस्था थिएन त? गुठी सम्बन्धी विधेयकै कुराहरू थियो, तपाईँले भन्नुभयो, अहिले चर्चा ल्याउनु भयो। अहिले देश कहाँ जाँदैछ? सेनाको प्रमुख उहाँलाई हुने रहर लाग्यो, सेनापतिको राय सल्लाह बिना क्याबिनेटबाट सेना परिचालन गर्नुपर्छ भन्ने खालको विधेयक उहाँहरू ल्याउन थाल्नुभयो। मिडिया सम्बन्धी विधेयक ल्याउन थाल्नुभयो, प्रेसमाथि अङ्कुश लाग्नुपर्छ भन्ने उहाँहरूले ल्याउन थाल्नुभयो। त्यति मात्र होइन, मानव अधिकार एउटा स्वतन्त्र निकाय हो, संवैधानिक निकाय हो, त्यो उहाँको प्रधानमन्त्रीको कानुनी सल्लाहकार हुन्छ महान्याधिवक्ता, उसको अन्तर्गत राखेर राख्नुपर्छ भनेर नयाँ विधेयक ल्याउनु। सरकार प्रधानमन्त्री चाहिँ ठिक चाहिँ कतै पनि देखिनँ, सबै कुरामा बेठिकै बेठिक होइन, बेठिक भन्दा पनि के उहाँलाई त्यो प्रधानमन्त्रीज्यूलाई दुई तिहाईको भूत चढेपछि उहाँले के सोच्नुभयो थाहा पाएन। तर एउटा कुरा भनौँ, उहाँलाई किन सम्पत्ति शुद्धिकरणको डिजी हुने रहर लाग्यो? उहाँलाई किन राष्ट्रिय अनुसन्धानको डिजी हुने रहर लाग्यो? किन राष्ट्रिय हुँदाखेरि काम प्रभावकारी भएन, त्यस कारणले गरियो? त्यसो भए मुख्यमन्त्री उहाँ नै हुनु पर्यो, गाउँपालिका अध्यक्ष र वडा अध्यक्ष उहाँ भए भइहाल्यो, सबै केन्द्रीय जनताको तपाईँलाई दिन्छु। गृहमन्त्रीले राष्ट्रिय अनुसन्धान हेर्न सक्दैन थियो, अर्थमन्त्रीले राजस्व अनुसन्धान हेर्न सक्दैन थियो, सम्पत्ति शुद्धिकरण हेर्न सक्दैन थियो। त्यति मात्र होइन, एनजिओ आइएनजिओ आफ्नो अन्तर्गत त्यो मात्रै होइन, उहाँले त के हो किन रहर लागेको? आखिर आफ्नो अन्तर्गत राखेको तपाईँले देख्नुभयो, अस्ति विप्लवको बम पड्किँदाखेरि के हुँदैछ भन्ने सूचना प्रधानमन्त्रीलाई जानकारी भएको भए यति निर्दोष नेपाली नागरिकहरूले मृत्युवरण गर्नुपर्थ्यो? राष्ट्रिय अनुसन्धानले त रिपोर्ट दिएको रहेछ नि, तर प्रधानमन्त्रीले पढ्न भ्याउनु भएन। भनेपछि यो बोझ किन बोकेको प्रधानमन्त्रीले? त्यो इन्फर्मेसन सही समयमा पुग्यो भए त्यो घटना नहुन पनि सक्थ्यो नि। त्यसैले प्रधानमन्त्रीले बढी बोझ बोक्नुभयो, उहाँलाई अहम्ता जागो, प्रतिपक्षलाई मान्छे गर्न छोड्नु भयो। त्यति मात्र होइन, नेपाली जनतामाथि उहाँको जुन शासन गर्ने शैलीको मैले देखेँ अहिलेको यो छोटो समयमा, उहाँलाई एउटा यस्तो भूत जागेर म त दुई तिहाबाट जितेको प्रचण्ड जस्तो 12 वर्ष जनयुद्ध गएको मान्छेलाई मेरो पार्टीमा समाहित गरेको, माधव नेपाल साधव नेपाल पहिलेदेखि 19-20 वर्ष महासचिव भएका मान्छेलाई कार्यकर्ता बनाएको, मभन्दा सिनियर झलनाथलाई स्वाट्टै लडाइदिएको अर्कोतिर, वामदेवलाई स्थानीयतामै हराइदिएको, अब मलाई छुनेको छ शेरबारजी, पछाडि काङ्ग्रेस पछाडि परिहाल्यो। विधेयकले काठमाडौँ जनताले चाहिँ अलिकति थचक्कै बसाए, थचक्कै होइन, प्रधानमन्त्रीजी यस्तै काम गर्नुभयो भने प्रत्येक विधेयकमा थाचक्कै बस्ने मात्र होइन, संसदमा गएर निधाउरो भएर टाउको निहुराएर बस्नु पर्यो, सधैँ नेपाली जनताका अगाडि टाउको निहुरिने अवस्था। तर काङ्ग्रेसले चाहिँ, प्रतिपक्षी दलले चाहिँ त्यो थचक्कै बसाउने चाहिँ नसक्ने रहेछ। तपाईँलाई अनुरोध गरौँ, यो गुठी विधेयक सबभन्दा पहिले संसदमा आउँदा संसद घेर्ने को थियो? संसद चल्न नदिने को थियो? ओलीका नजिकका मान्छे थिए, ईश्वर पोखरेलजी हुनुहुन्थ्यो, उहाँका हिजो सदनमा बुरुपुरको उफ्रिने कोही साथी थिए, उहाँहरूले पनि आँट गर्न सक्नुभयो, यो विधेयक फिर्ता लिनुपर्छ, यो विधेयक ठिक छैन, केवल काठमाडौँमा ससुराली बनाउने, नेवारका छोरीहरू तपाईँहरू बिहा गर्ने, मैले व्यक्तिगत रूपमा जान खोजेँ होइन, तर के छ ससुरालीहरूको अवस्था, के भन्छन् त्यो बुझ्न नसक्ने मान्छेहरू भएर नेपाली काङ्ग्रेसले काठमाडौँको नेवारको सेन्टिमेन्ट चाहिँ अलिक मजाले नै आफ्नो पार्टीतिर तान्न खोज्यो? नो, नेपाली जनताको सेन्टिमेन्ट जहिले पनि नेपाली काङ्ग्रेसले बोकेको छ, घटना विशेषलाई लिएर गुठी विधेयकको नेवार समुदायको संस्कृतिसँग जोडेको विषयमा काङ्ग्रेसले खेल्न खोज्यो? हामी नो, हामी जनतासँग खेल्न चाहदैनौँ। हाम्रो प्रधानमन्त्रीले भनेको तपाईँलाई शब्द याद छ कि गुठी विधेयक फिर्ता भइसकेपछि के भन्नुभएको थियो? के भन्नुभयो? यो मूर्ति चोरोहरूले उचाल्यो। त्यसो भए काठमाडौँका जनता सबै मूर्ति चोर हुन्? होइन, त्यत्रो जनता यत्रो काठमाडौँका जनताहरू आए, यी मूर्ति चोर हुन्? जनतामाथि अपमान गर्न पाइन्छ? जनता म त के हो मूर्ति चोर भनेको? काठमाडौँको जनतालाई मूर्ति चोरहरूले उचाल्यो। को हो मूर्ति चोर? उहाँले प्रमाणित गर्न थाल्नुभयो हिजो। तपाईँहरू अलिकति बढी सरकारलाई अलिक अप्ठ्यारो पारेपछि तर एउटा कुरा, प्रधानमन्त्रीले के बोल्ने भन्ने कुरा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हेरिरहेका छन्, अन्तर्राष्ट्रिय समुदायले पनि हेर्छ,
हाम्रो देशको प्रधानमन्त्री असनमा बोले गएर एउटा खर्बन बोकेर हिँडेको मेरो बुवा जस्तो बोल्ने होइन, अर्को तपाईँको काका जस्तो बोल्ने होइन, काठमाडौँको एउटा जस्तो बोल्ने होइन। उहाँले देशका मुद्दाहरूलाई प्रत्येक नागरिकको सेन्टिमेन्टलाई सम्बोधन गरेर बस्ने बोल्न सक्ने क्षमता हुनुपर्छ। तपाईँहरूले संसदमा बोल्न नदिएपछि तपाईँले भने जस्तो अलिक झुक्रिएर बसेर त्यसपछि अलिकति बढी रिस उठाएछ सायद प्रधानमन्त्रीलाई। प्रधानमन्त्रीजी अहिले कोहीसँग खुसी हुन्न, उहाँ दुई तिहाईको दम्म देखाएर हिँड्नु भएको छ। कम्बोडिया जानुभयो भर्खरै, लाओसमा पुगेर आउनुभयो, त्यसपछि भियतनाम पुगेर आउनुभयो। कम्बोडियाको प्रधानमन्त्रीले केही पहिला भनेछ, मलाई चाहिँ तपाईँहरूले अब प्रधानमन्त्री मात्र भन्ने होइन, लर्ड प्रधानमन्त्री, राजा, महाराज, देउता जस्तो प्रधानमन्त्री भन्नु पर्यो भनेर भनेछन् हुसेनले। त्यसै गरी अहिले प्रधानमन्त्री कम्बोडिया पुगेर आएपछि नेपाली मिडियाहरूलाई पनि खबरदार तिमी भन्ने होइन है, तपाईँ भन्नु पर्यो मलाई, अब म प्रधानमन्त्री हुँ, के सम्झिनु भएको छ, जे पा त्यही लेख्ने हो भन्ने तपाईँहरूलाई पनि तर्साइरहनु भएको छ, काठमाडौँ जनतालाई पनि थर्काइरहनु भएको छ। हामीलाई त हिजो अस्ति भन्दै हुनुहुन्थ्यो काङ्ग्रेस कहाँ पुग्यो, माइतीघर मण्डेला थन्किन पुग्यो भन्नुहुन्थ्यो, माइतीघर मण्डेला कति मान्छे अड्ताएर छन् बल्ल हिजो थाहा पाउनु भयो। अब अलिकति यो राजनीतिक स्थिरता चाहियो, अस्थिरताले विकास भएन, सुशासन भएन, सबै कमजोर भइयो भन्ने तपाईँहरू पनि भन्नुहुन्थ्यो, देशमा गजबको स्थिरता आयो, तर स्थिरतामा अलिकति प्रधानमन्त्री अगाडि बढे भनेर उहाँले भनिराख्नु भएको छ, यस बेला फेरि सबैको आपत्ति छ, यो त के गर्दा ठिक नहुँदो? हामीलाई स्थिरतामा राम्रो काम गर्दाखेरि आपत्ति छैन, हामी राम्रो कामको प्रधानमन्त्रीजीलाई समर्थन गर्न चाहन्छौँ, तर प्रधानमन्त्रीको जिब्रोमा ब्रेक छैन, जे पा त्यही बोल्नुहुन्छ, घोडाको लगम छैन उहाँको हिँडाइमा, जहाँ पा त्यहीँ जानुहुन्छ, उहाँमा स्थिरता राजनीति गर्ने देखिएन। घमण्डताले धेरै मान्छेहरू हामीले चकनाचुर भएर तानासाहहरू समाप्त भएका देखेका छौँ। केपी ओलीलाई म त्यो रूपमा हेर्न चाहन्नथेँ, तर तपाईँलाई अघि भने मिडिया सम्बन्धी काउन्सिल सम्बन्धी विधेयक ल्याएको देखेँ, मानवाधिकार सम्बन्धी ल्याएको विधेयक देखेँ, सेना सम्बन्धी अतिक्रमण गर्न प्रचण्डले रुकमाङ्गतलाई चलाउन सके, ल म च्यालेन्ज दिन्छु ओलीजीलाई, तपाईँको हिम्मत छ एउटा विधेयक पारित गर्न ल्याएर चाहिँ पेस गर्न नसकेर फिर्ता गर्ने प्रधानमन्त्रीले, कुनै पनि एउटा ठुला कामहरू गर्न सक्ने हिम्मत केपी ओलीसँग छैन। न पानी जहाजका सपना पुरा हुन्छन्, न रेलका सपना उहाँका कार्यकालमा हुन्छ, नेपाली जनतालाई सपना देखाउने काम केही नगर्ने काम उहाँबाट हुन्छ। तपाईँलाई अनुरोध गर्छु, एउटा मेलम्चीमा 96.96% काम भएको पानी ल्याउन काठमाडौँमा उहिले ल्याउनु पर्ने पानी ल्याउन नसकेर कमिसनका आधारमा ठेकदार भगाउने मान्छेले अरू काम यहाँ पुरा गर्छु भन्छ, यहीँ तपाईँ अन्त नजानुहोस् न, यहीँ काठमाडौँको चाबेलदेखि बौद्ध जोरपाटीसम्मको बाटोको अवस्था हेर्नुहोस् न, दुई वर्ष भइसक्यो, मत मान्नु दुई वर्ष भइसक्यो, त्यति एउटा सानो काम नगर्ने अनि तिनै ठेकदारसँग मिलेर कमिसन खाने अनि तपाईँको काम हुनसक्छ? यो कामको कुरा गर्दाखेरि चाहिँ, विकासको कुरा गर्दा चाहिँ, तपाईँ सिरिज होला कि यो सरकारले जति गराएछ अघिल्लो सरकारको जगमा भने गरे? म तपाईँलाई भनौँ, सबै कुरा जगमा, बालुवाटार प्रकरण आयो शेरबहादुरको जग भनियो, वाइट बडी भनियो शेरबहादुरको जग भनियो, म च्यालेन्ज गर्न चाहन्छु, शेरबहादुरको छोराका नाउँमा, छोरीको नाउँमा, श्रीमतीको नाउँमा, शेरबहादुरका नाउँमा बालुवाटारमा जग्गा रहेछ भने प्रधानमन्त्रीलाई भन्छु कारवाही गरेर देखाउनु। मेरो जवाब छ, हामीले त उहाँको महासचिवलाई सबभन्दा प्रिय मान्छे, उहाँले आफैले घोषणा गरेको महासचिवलाई, उहाँ निर्वाचित भएको भएन फेरि, घोषणा गरेको महासचिवलाई प्रकरणमा संलग्न भएको देखिँदा उहाँले के गर्न सक्नुभयो? वाइट बडी प्रकरणमा म अनुरोध गर्छु, रविन्द्र अधिकारी अहिले हुनुहुन्न, उहाँसँग म धेरै सङ्गत काम पनि गरेँ, रविन्द्र अधिकारीको बारे उहाँले निर्दोष हुनुहुन्थ्यो, रविन्द्र अधिकारी भन्नुभयो, सही कुरा बोल्नुभयो प्रधानमन्त्री, किनभने दोषी सबै प्रधानमन्त्रीजी हुनुहुन्थ्यो, उहाँ जहिले पनि अरूलाई देखाएर आफू उम्किन चाहनुहुन्छ। म अहिले पनि च्यालेन्ज गर्छु, कुनै पनि अरू मन्त्री पनि छन् भने काङ्ग्रेसबाट गएका हुन्, कम्युनिस्टबाट गएका हुन्, काङ्ग्रेसका नेता हुन्, कम्युनिस्टका नेता हुन्, दुई तिहाईको तपाईँसँग दम्म छ, क्षमता पनि छ, कानुन परिष्कृत गरेर, नियम परिवर्तन गरेर, संविधान परिवर्तन गरेर भने कारवाही गर्नुहोस्, हामी समर्थन गर्छौँ, बकम फुसे गफ दिएर अर्काको नाउँ जोडेर आफू उम्किने प्रयत्न नगरिदिनुहोस् भनेर विनम्रपूर्वक तपाईँ मार्फत प्रधानमन्त्रीलाई पनि अनुरोध गर्छु, यो अरूको नाउँ बेचेर खाएर त्यसपछि आफू भ्रष्टाचार गर्ने काममा नलाग्नुहोस्। आज सबभन्दा ठुला काण्डमा संलग्न नेपालको राजनीतिमा कोही छ भने प्रधानमन्त्रीजी हुनुभएको छ, देख्नु भएन? बडा मेरो एकजना एकदम प्रिय साथी नै हुनुहुन्थ्यो आङ्छिरिङजी, उहाँ दुःखद निधन भयो रविन्द्रजीसँगै, उहाँको लेनदेन सबै घटनाहरू सबै जुन कुरा प्रस्तुत गरिराख्नु भएको छ कि प्रधानमन्त्रीलाई करप्ट अर्थात् भ्रष्ट कामको नेतृत्व गरिराखेका नजिक उहाँ हुनुहुन्छ हुनुहुन्न उहाँले भन्नु पर्यो, होइन भनेदेखि उहाँले जवाफ दिनु पर्यो,
म चाहिँ क्लिन छु, बदमासलाई कारवाही एउटा गर्न सक्छ। एउटा खर्दा 2000 लिएको, मुखियाले 500 लिएको, हल्लारले 5000 लिएको, अर्को असैले 2000 लिएको केसमा हजार र सयका भ्रष्टाचारीहरू भनेर कारवाही परेका छन्। तर घेराबन्दीमा परे भन्ने हुन्छ नि त, नीतिआयोगलाई कसले काम गर्न दिँदैन? संविधान संशोधन गर्ने अधिकार छ पार्टीकै मान्छेले, उहाँकै मान्छेले भन्न थाले। माधव नेपालजी भन्न थाल्नुभयो, ए माझी कोही आएर देश यो डुङ्गा चलाइदेऊ, देश बचाइदेऊ भन्नुभयो। मैले सुन्दैछु उहाँकै पार्टीका अर्का एकजना नेताले भन्नुभएको छ, प्रधानमन्त्रीजी खकार ब्रिए थुक रगत जाँचेर मात्रै आफ्नो गुटको हो कि होइन त्यो हेरेर मात्रै उहाँले नियुक्ति र नजिक ओर पर राख्नुहुन्छ। यो प्रधानमन्त्रीको तपाईँले भनेको कुरा जस जसलाई कोट गरेर भन्नुभयो, यो प्रधानमन्त्रीको अवगुण असफलता होला, तर संसदमै उठेको कुरा कि अहिले त सत्तामा पनि, संसदमा पनि सत्ता छ, सरकारमा पनि सत्ता छ, सडकमा पनि सत्ता छ, प्रतिपक्ष कहाँ छ भनेर संसदले अलिकति यो अरूलाई होइन व्यथितिको जिम्मेवारी हाम्रा भागमा परेको हामी लिन्छौँ र त्यसको जे सजाय भोग्नुपर्छ त, तर हामीले नेपाली जनतालाई बुझाउन सकेका छौँ न, 70 वर्षसम्म संविधान कसका कारणले जारी हुन सकेन? तपाईँले हामीलाई बहुमत दिनुभयो, हामीले त जारी गऱ्यौँ। तपाईँले हामीलाई बहुमत दिनुभयो, स्थानीय तहको चुनाव गरायौँ। तपाईँले हामीलाई बहुमत दिनुभयो, हामीले शान्तिपूर्वक रूपमा संविधान जारी मात्र गरेनौँ, कार्यान्वयन गऱ्यौँ। हिजो मधेस 2 नम्बर प्रदेशमा चुनाव हुन सक्दैन भन्थे, हामीले पिसफुल चुनाव गरेर देखायौँ। जनताले दिएको जिम्मेवारी हामीले कहिले जनतामाथि अपमान गर्यौँ? संसद गठन विघटन त हुन्छ, त्यसको प्रतिफल पनि त हामीले पायौँ नि। त्यसपछि संसद विघटन गरेपछि 2051 सालमा हामी दोस्रो पार्टी भयौँ नि। गलत गर्दाखेरि जनताले हामीलाई साथ दिनुपर्छ भन्नुहुन्, तर हामी यो बहुदलीय प्रतिस्पर्धा, कानुनी राज्य, मानव अधिकार, प्रेस स्वतन्त्रता, तपाईँको अभिव्यक्ति स्वतन्त्रता, कानुनको पालन गर्ने कुरा, अहिले कानुनमाथि पनि हस्तक्षेप गर्ने कुरा भएको छ। न्यायाधीशहरू 4 वर्ष संसद भएको मान्छेलाई लगेर नियुक्ति गर्ने काम भएको छ, सभापति भएको 4 वर्ष 5 वर्ष भएर संसदमा उठेको मान्छेलाई न्यायाधीशमा नियुक्ति गरेर आफ्नो फसेला लेखाउने काम भएको छ। यसरी मुलुक चल्न सक्छ? त्यो चाहे काङ्ग्रेसको होस् चाहे कम्युनिस्टको होस्, न्यायपालिकामाथि हो विधिको सर्वोच्चता हो यो कायम हुनुपर्छ। अहिले प्रधानमन्त्रीले मान्नुभयो, म तपाईँलाई भन्छु, गुठी विधेयककै कुरा गर्दाखेरि किनभने यो सरकारको सबभन्दा बढी उत्कर्षमा आएको अहिले कुरा केपी ओली 2/3 संसदीय जगमा प्रधानमन्त्री बनेपछि लगभग सम्भवतः अलिकति ठुलै झट्का हुनुपर्छ कि यो गुठी विधेयक फिर्ता नै गर्नु पऱ्यो। अरूमा त पेलेर जानुभएको थियो होइन, बजेटमा होस् या तपाईँहरूको चिकित्सा शिक्षा विधेयकमा होस्, अरूमा त तपाईँहरू कराइराख्नु भएको थियो, पेलेर जानु होइन, यसमा थच्चकै बस्दाखेरि तपाईँहरूको समर्थन थियो कि थिएन? कसलाई समर्थन? आन्दोलनकारीलाई। आन्दोलन हामीले गर्यौँ, किन समर्थन नहुने? आन्दोलन हो त्यसो भए तपाईँले संसदीय मर्यादा कुरा उठाउँदै गर्दाखेरि अलिकति बाहिर भेला हुन नपाउने नमिठो होइन शब्दहरू, राजा ज्ञानेन्द्र भन्दा कुनै फरक नारा लागेको थियो होइन? तपाईँलाई ज्ञानेन्द्र भन्दा फरक काम गरेर देखाउनु पर्यो नि। ज्ञानेन्द्र भन्दा बढी काम गर्न थालेपछि ज्ञानेन्द्र भन्दा बढी पनि नारा लाग्छन्। हिजो ज्ञानेन्द्रले मन्त्री हुन खोज्दाखेरि, राजाले मन्त्री हुन खोज्दाखेरि के हुनु पर्यो ज्ञानेन्द्र? प्रधानमन्त्री आफै हुन खोज्ने, सहायक मन्त्री आफै हुन खोज्दा ज्ञानेन्द्र के हुनु पर्यो? अहिले केपी ओलीलाई किन राजस्वी हुनु पर्यो? किन जन्मजात राजा हो? एउटा कन्सेप्ट के हुन्छ भने नि, संसारमा कम्युनिस्टहरूको कन्सेप्ट तपाईँ अन्यथा नलिनुहोला, मैले भने उहाँहरूलाई काहीँ न काहीँ एउटा धङ्दै हुन्छ। सम्पूर्ण पार्टीलाई एउटा पोलिट ब्युरोले, पोलिट ब्युरोलाई स्थायी समितिले, स्थायी समितिलाई एउटा महासचिव अथवा अध्यक्षले चलाउने पद्धति हुन्छ नि। हो देशलाई पनि 2/3 मलाई दिएको छ, मैले चलाउनुपर्छ। मुख्यमन्त्रीको अधिकार पनि मैले हुँ, मन्त्रीको अधिकार पनि मैले हुँ, पुलिसको अधिकार पनि मैले हुँ, आर्मीको अधिकार पनि मैले हुँ, अनि बरु मलाई तिमी अब तपाईँहरूले भन्न पाउनु, तपाईँ मलाई भन्नुहोस् पछि पछि श्री 3 केपी महाराज भन्नुहोस्, बडा महारानी भनेर अस्ति संसदमा राष्ट्रपतिलाई विवादमा ल्याउने लागि जुन शब्द प्रयोग गरेर आन्दोलन भएको थियो, फेरि पनि गुठी विधेयकको नाममा त्यही खालको त्यही प्रकृतिको नाराहरू। अहिले नाराको बारेमा मैले आफूले लाइनँ, तर केही मान्छेहरू हुन्छ आक्रोशमा आइसकेपछि सुधार्नका लागि धेरै प्रयास गर्छौँ हामी, तर हामीले एउटा ज्ञानेन्द्र हटाएर धेरै केपी ओली जस्ता ज्ञानेन्द्र बनाउनका लागि लोकतन्त्र ल्याएको होइन। भलै केपी ओलीजी त्यतिखेर बैलगाडा चढेर अमेरिका पुगिँदैन भनेर राजतन्त्र हटाउने पक्षमा हुनुहुन्न थियो,
उहाँ पछि पछि लड्केर लतारिँदै आउनुभयो, त्यो कुरा हामी उहाँकै अगाडि भन्छौँ, लतारिएर आउनुभएको नत्थी लाएर हामीले ल्याएकौँ गणतन्त्रको पक्षमा केपी ओलीलाई। उहाँको जेल बसाइको हामी प्रशंसा पनि गर्छौँ, 12-14 वर्ष बस्नुभयो, तर 14 वर्ष जेल बसेको त्यसको ब्याज खानका लागि जे पाते बोल्नका लागि तत्कालीन एमालेको लिखित दस्तावेजमै भएको कुरा हो कि भाषण मात्र होइन, केपी ओली चाहिँ या केपिएलको समर्थन झुकाव चाहिँ गणतन्त्रतिर थिएन ठ्याक्कै ठ्याक्कै, नेपाली काङ्ग्रेसका पनि धेरै नेताहरूसँग थिएन होला, सब एक ठाउँमा आयो गणतन्त्रमा आइसकेपछि, गणतन्त्रमा आइसकेपछि तपाईँहरू मिल्नुभयो, संविधान आयो, अब कहिलेकाहीँ गाली गर्नुहुन्छ, यो तपाईँले ज्ञानेन्द्रकै तहमा केपिओलीलाई तुलना पनि गर्नुभयो, यति भन्दै गर्दा काङ्ग्रेस चाहिँ एक देखिएन कि, किन कस्तो भने संसदको बजेटकै बारेमा, संसदको बजेट तपाईँ 6-6 करोड लाने कुरामा तपाईँहरू विभाजित हुनुहुन्छ। म तपाईँलाई भनौँ, हामी हिजो स्थानीय तह नहुन्जेलसम्म, त्यो स्थानीय तहमा लान नपाउँदासम्म, निर्वाचित नहुँदासम्म सांसदहरू लिएर जाने हो, सांसदको काम अरू राष्ट्रिय स्तरका बजेट लाने हो, बिहानदेखि बेलुका रोएर 10 करोड 5 करोड 15 करोडै मान्नेका नाउँमा यहाँबाट निकासा गराउने, अनि बधाई छ तपाईँहरूलाई मैले फलाना योजनामा यति पैसा हालेँ, बधाई छ तपाईँहरूलाई बाले यसो भन्नुभयो आमाले यसो भन्नुभयो भने मुलुक निर्माण हुँदैन। मैले सांसदको हविगत देखेको छु, राष्ट्रिय योजना एउटा पार्न नसक्ने, अनि त्यो सांसद त आँखा नदेख्ने कोही सांसद हुनुहुन्थ्यो भने उहाँका नाउँमा पनि त्यो पैसा जान्थ्यो, जिल्लामै जाने, उहाँले छोरालाई बाँड्न दिएको होइन, बाउलाई बाँड्न दिएको होइन, श्रीमतीको तपाईँको साडी किन्न दिएको होइन, त्यही जिल्लाको विकास गर्न, त्यही नाउँमा राजनीति गर्नका लागि हो भने यो दुःखद हो। ल्यापटपका लागि, घर भाडा, घरमा बसेर चाहिँ घर भाडा बनाएर लिनका लागि, मन्त्री क्वार्टरमा बसेर घर भाडा लिनका लागि, अनि मन्त्रीलयमा चाहिँ तेलहरू लिएर चाहिँ डबल लिनका लागि, गाडीको लाइन बनाउनका लागि हामीले नेताको प्रतिनिधित्व गराएका हुन। चर्चा भन्दा पनि विश्लेषण भन्दा पनि अब ट्रेनतिर अब हामी कार्यक्रमको अन्त्यन्त्यमा छौँ कि तपाईँले केपी ओली ज्ञानेन्द्र जस्तो श्री अब श्री तिन लेख्छ पनि भन्नुभयो तपाईँ मलाई चाहिँ तपाईँ भन्नुहोस् पनि भन्नुभयो, काङ्ग्रेसले यो किन भन्नुहुन्छ, राजतन्त्र अन्त्य गरेको काङ्ग्रेसले भन्नुहुन्छ हो, डेफिनेट पञ्चायत के अरे पञ्चायत म तपाईँलाई ज्ञानेन्द्रलाई अन्त्य, त्यस कारणले कि केपिओलीलाई आफ्नो अलिक प्रमुख दुश्मन बनाउन खोजिरहेछ। केपी ओलीजी 12 वर्ष गोलघरमा बस्दाखेरि हामीलाई पनि पीडा भयो, एउटा लोकतन्त्रवादी मान्छे गोलघरमा बस्दाको पीडा होला भन्ने भयो, उहाँले त्यहाँभित्र धेरै राम्रा कुरा पनि सिक्नुभयो भनेको थियो, त्यहाँ त नराम्रा मान्छे पनि गएको हुन्छ, कोही हत्यारा, कोही डकैती, कोही बलात्कारी गएको हुन्छ, बढीसँग तिनीहरूसँग पो भएछ कि त्यस्तै मानसिकताले पो उहाँ 14 वर्ष त्यसै गरी हुर्किनु भएछ, त्यही मानसिकता ल्याएर जसलाई पा त्यसलाई गाली गर्ने, अरूलाई आफ्नो नदेख्ने, इरिटेसन हुने, अरूका कुरा नसुन्ने, यो पद्धतिले मुलुक कहाँ पुग्छ, देशको कार्य के अरे मान्छेले, तपाईँले देख्नुभयो राष्ट्रपतिलाई विवादमा ल्याउने काम गरियो, टिका लाउन जाँदासम्म पहिला खुट्टा निहुर्या, कैँची मार, शिर माथि गर, अनि खुट्टा चाहिँ ढोप्काएर मात्रै टिका लाउनुपर्छ, यस्तो पनि गणतन्त्रमा हुन्छ हजुर, यस्तो मुलुक पनि बनाउनु पाउँछ मेरो सरकारले, चित्त बुझेको, हामी सरकारले, हाम्रो सरकारले बुझेको छैन। अब कार्यक्रमको अन्त्यमा चाहिँ भने जस्तो यो कार्यक्रम रेकर्ड हुँदै गर्दाखेरि प्रहरी र विप्लवका कार्यकर्ता बिचमा कार्यकर्ता मारेको नाच अलिकति अहिले नेपाली काङ्ग्रेसको माया चाहिँ विप्लवतिर बढ्या हो, हाम्रो माया सबै नेपाली नागरिकप्रति छ, विप्लव पनि नेपाली नागरिक हुन्, उहाँलाई पनि हामी हतियारको राजनीति, द्वन्द्वको राजनीति, त्यसपछिबाट फेरि पनि द्वन्द्वको राजनीति, मार्ने र मर्ने राजनीति नलाग्न सादरपूर्वक अनुरोध गर्दछौँ, र यसको समाधान भनेको वार्ता हो, प्रतिपक्ष भएर हामी अनुरोध गर्दछौँ, वार्ताबाट समस्या समाधान गर्नुपर्छ, प्रतिबन्धित लाएर समस्या समाधान हुने, प्रतिबन्धित लाएर तपाईँको समस्या समाधान हुन्थ्यो भने कुनै बेला राजाले नेपाली काङ्ग्रेसलाई प्रतिबन्ध लाए तर समस्या समाधान भएन, कुनै बेला कम्युनिस्टलाई प्रतिबन्ध लाए समस्या समाधान भएन, हामीले माओवादीलाई आतङ्ककारी भन्यौँ समस्या समाधान भएन, नेपालको इतिहास पनि अलिकति सिक्नु पर्यो प्रधानमन्त्रीजी, पार्टीको नाउँ एउटै छ, झन्डा एउटै छ, कम्युनिस्ट पार्टी त्यही हँसिहतौडा झन्डा, त्यही झन्डा लिएर एकातिर सिंहदल कब्जा तपाईँ गर्ने, अर्को झन्डा लिएर गरिबका छोराहरू लिएर फेरि मृत्युको राजनीतितिर हात हाल्ने काम नगर्नुहोस्, यो बारुदको राजनीतिबाट, बन्दुकको राजनीतिबाट, रगतको राजनीतिबाट नेपाली जनता वाक्क भएका छन्, यसलाई वार्ताबाट समस्या समाधान गर्नुपर्छ, विप्लवजीलाई पनि हामी अनुरोध गर्छौँ, हाम्रो तपाईँको सिद्धान्त फरक होला,
मार्ग फरक होला तर बहुदलीय व्यवस्था आएको छ, आफ्ना कुरा राख्न पाउने ठाउँ आएको छ। अब राजाको अधिकार छैन यहाँ, जनताका प्रतिनिधिहरू राष्ट्रपति हुने पद्धतिका लागि हिजो तपाईँ पनि लड्नुभयो प्रचण्डसँग मिलेर, त्यो पद्धति आएको छ। अब फेरि तपाईँको मुद्दा के हो ती मुद्दाहरू लिएर आउनुहोस्, वार्ताबाट समस्या समाधान गरौँ। मार्ने र मर्ने राजनीति होइन, संसारमा आविष्कारको राजनीति छ। आज तपाईँ र म यहाँ बस्दै हेर्दै गर्दाखेरि सारा वर्ल्ड एउटा मिडियामा सारा संसार हाम्रा भ्युजहरू हेर्दैछ। यो बेला एउटा नेपालीलाई मारेर के पाइन्छ? यो बाटो सरकारले पनि बन्द गर्नुपर्छ र विप्लवजीले पनि छोड्नुपर्छ। जनताको मन जित्ने कार्यक्रम र सर्वोच्चता या संसदमा फेरि पनि जाने कुरा हस्। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। मलाई मौका दिनुभयो तपाईँ र तपाईँको टेलिभिजन, विशेष गरी तपाईँको प्रस्तुतिमा धेरै धेरै धन्यवाद। हस् धन्यवाद। कार्यक्रम सन्दर्भ आजलाई यति नै। तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।